आज इभी भेहिकलहरू यति धेरै नेपालमा आयात भएको छ, आज इलेक्ट्रिक गाडीहरूको आयात यति धेरै भएको छ, तपाईँले देखिरहनु भयो कि सबै गाडीहरू जति यहाँ राखिएको छ यो सबै सुख बन्दरगाहमा राखिएको गाडीहरू इलेक्ट्रिक गाडी हो। यहाँ देख्नुहोस् सबै यहाँ जति छन् सबभन्दा बढी विद्युतीय सवारी साधन भित्रेको त यही समय हो र मलाई लाग्छ नेपालको लागि पनि यो चाहिँ एकदमै प्राइम समय चाहिँ अहिले विद्युतीय सवारी साधनको लागि छ। आजको डेटमा यो हाम्रो पोर्टभरि पूर्ण हेर्नुभयो भने 600 बेसी चाहिँ हाम्रो चाहिँ सवारी साधनहरू छन्। 600 सबै इभी हो, सबै विद्युतीय सवारी साधन हो। केही अलिकति थोरै मात्रामा चाहिँ यो पेट्रोलको गाडी पनि छ, तर चाहिँ 95% चाहिँ यो चाहिँ इभी नै हो। हामीसँग चाहिँ पेट्रोल डिजेलको खानी छैन, तर विद्युत उत्पादनको चाहिँ प्रचुर क्षमता छ। भनेपछि हाम्रै आफ्नै चाहिँ ऊर्जा प्रयोग गरेर चाहिँ हामी चाहिँ सवारी साधन चाहिँ प्रयोग गर्न खोजिरहेको छौँ र यसमा चाहिँ मानिसहरू चाहिँ यति आकर्षित भएको देख्छु, त्यसले चाहिँ एउटा आफूलाई चाहिँ खुसी पनि महसुस गरेको छौँ। यो सवारी साधनको त एउटा समयमा कहाँ कुनै चाहिँ 5 वर्षपछि कहीँ 7 वर्षपछि चाहिँ यो ब्याट्री चेन्ज गर्नुपर्छ। अब यो ब्याट्रीको डिस्पोजल के हो त, यो पुराना ब्याट्रीको व्यवस्थापनको बारे हामीले सोचेका पनि छैनौँ। अहिले चाहिँ के छ भन्दाखेरि यो जति पनि ब्याट्री छ यो चाहिँ जो उत्पादक हो उसलाई नै यसको चाहिँ लाइफ टाइमपछि फिर्ता गरिदिने भनिएको छ। विद्युतीय सवारी साधन नै हो हाम्रो चाहिँ फ्युचर। हाम्रो चाहिँ हामी अब पेट्रोल डिजेल गाडी संसारमा बिस्तारी कमी हुँदै गएको छ र एउटा समयमा यो विस्थापित पनि हुन्छ, होइन? किनभने अब हामी चाहिँ वातावरणको कुराले पनि भयो, यो फोसिल फ्युल डिजेल पेट्रोलको प्रयोग पनि कम गरौँ भन्ने हिसाबले पनि, सुरक्षाको हिसाबले पनि विद्युतीय सवारी साधन चाहिँ प्रयोग गर भन्ने मैले चाहिँ सुझाव दिन्छु। ठुला ठुला मास ट्रान्सपोर्टेसनको रूपमा पनि विद्युतीय बसहरूको प्रयोग हुनुपर्छ। अब यहाँ पनि अहिले 4 चाहिँ ठुला ठुला चाहिँ यो जिरो इमिसन लेखेको विद्युतीय बसहरू पार्किङ भएर बसेको छ, यो चाँडै नै प्रयोगमा आउँछ। त्यसै साझा यातायातले पनि विद्युतीय सवारी साधन प्रयोग गरेका छन्, त्यसै अन्य निजी क्षेत्रबाट पनि ठुला बसहरू चाहिँ प्रयोग भएका छन् विद्युतीय सवारी साधन। अब हामी त्यता पनि जानु पऱ्यो, खालि निजी चाहिँ सवारी साधन विद्युतीय सवारी साधन मात्र आएर पनि हुँदैन। हामीले 100 रुपियाँको चाहिँ आयात गर्छौँ भने हामीले निर्यात गर्ने भने 10 रुपियाँको मात्र हो, होइन? सरदर त्यही हो, ठ्याक्क चाहिँ तथ्याङ्क नभने हाम्रो स्थिति त्यो हो। भनेपछि हामीले चाहिँ निर्यात गर्न चाहिँ एकदमै प्रयास गर्नुपर्छ। जस्तै चोबारको चाहिँ यो सुक्खा बन्दरगाह बनिरहँदाखेरि चाहिँ आयातभन्दा पनि निर्यात, यो काठमाडौँ र काठमाडौँ वरिपरि जति पनि सामानहरू सामग्रीहरू बन्छ अथवा त्यो बाहिर देशमा पठाउनको सहजीकरणको लागि पनि बनेको चाहिँ यो चाहिँ बन्दरगाह हो। यहाँ हामीले चाहिँ 4 कन्टेनरबाट यहाँ पठायौँ पनि, सुरुवात पनि भयो। जस्तै यहीँबाट तपाईँको चाहिँ डेनमार्क र जर्मनी पनि यही पोर्टबाट चाहिँ सिधै निर्यात पनि भएको छ। यो ह्यान्डिक्राफ्टहरू, यो कपडाका जुत्ताहरू चाहिँ यहाँबाट गएका छन्, होइन? त्यो सुरुवात यहाँबाट भएको छ। अब त्यसलाई हामीले निरन्तरता दिनुपर्छ। अब त्यो निरन्तरता दिन पनि यहाँ त उत्पादन हुनु पऱ्यो, खालि ड्राइपोर्ट मात्र बनाएर त के निर्यात गर्ने? निर्यात गर्ने त फेरि उत्पादन हुनु पऱ्यो। एउटा राज्यले चाहिँ राम्रो प्रोत्साहित गरेर उत्पादन हुने हो भनेदेखि आज हामी काठमाडौँको चोबारबाटै अमेरिका, युरोप, अफ्रिका, अस्ट्रेलिया, भारत, चिन, जहाँ पनि सामानहरू यहीँबाट निर्यात गर्न सक्छौँ। अब वीरगन्ज, विराटनगर, भैरवा जानुपर्ने व्यवसायलाई पर्दैन। सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै। मेरो नाम सरिता नेउपानी, मेरो घर यो कोटेश्वर दिपनगर। मेरो समस्या 6-7 डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर, अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 मलाई त्यो 15-20 कम भएको सङ्केत दियो कि, अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ। वैदिक आयुर्वेद सेवा प्रणाली, आरोग्य मालिस तेल, 13 सम्मिश्रण, बाथ रोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोग्य मालिस तेल। सम्पर्क नम्बर 9808-91414, 9855-37457, देव कम्प्लेक्स, कोपन, काठमाडौँ। लाली गुराँस .com सबै खबर सबैका लागि।
म यति बेला चोभारको सुख बन्दरगाहमा छु। यो ठाउँ इभी भेकलहरूले मात्रै भरिएको ठाउँ हो। आज इभी भेकलहरू यति धेरै नेपालमा आयात भएको छ, आज इलेक्ट्रिक गाडीहरूको आयात यति धेरै भएको छ भनेर तपाईँहरूलाई सुनाउन आउँदैछु। अब नेपाल छिट्टै विद्युतीय सवारीहरूको चाप भरिएको, अझ भन्नुपर्दाखेरि इलेक्ट्रिक गाडीहरूले भरिएको देश बन्न थालिसकेको छ। तपाईँले देखिरहनु भयो कि सबै गाडीहरू, यो जति यहाँ राखिएको छ, यो सबै सुख बन्दरगाहमा राखिएको गाडीहरू इलेक्ट्रिक गाडी हुन्। यहाँ देख्नुहोस् सबै यहाँ जति छन् र झन्डै 500-600 हारिमा राखिएको यी सबै सवारी साधनहरू अब यहाँबाट पास हुँदैछ। भन्सार पास भएर फेरि मैले भनिसकेँ, यो जुन जुन कम्पनीबाट आयात भएका छन् तिनै कम्पनीमा जानेछन् र किनिनेछ। अझ यहाँका नागरिकहरूले यसलाई खरिद गर्नुहुनेछ। अब एउटा सुखद पक्ष, नेपालमा यति धेरै आयात इभीमा यति धेरै चाहिँ नेपालीहरू आकर्षित हुँदै गर्दा यो माग अनुसारकै नेपालमा यति धेरै इभी गाडीहरू आएको होला जस्तो लाग्छ। त्यो अनुरूप आज म यस विषयमा जानकारी अझै इभीको महत्त्व र सँगै नेपालमा इभी भित्रिँदै गर्दाखेरि यसले कस्तो खालको प्रभाव पार्छ र जति धेरै आकर्षण बढेको छ इभीप्रति, यो आकर्षण अनुसारको काम गतिविधिहरू अगाडि बढेको छ कि छैन भन्ने जानकारी दिँदै यति बेला सुख बन्दरगाहसँग सबै क्षेत्रका सुख बन्दरगाहको नेतृत्व गर्दै आइरहनु भएका यस संस्थाका कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व आशिष गजुरेलसँग केही कुराकानी गर्नेछु। लागौँ उहाँसँगको कुराकानीतर्फ। र हामीसँग यति बेला चाहिँ चोभार मात्र नभएर देशभरका सबै सुख बन्दरगाहका चाहिँ प्रमुख आदरणीय व्यक्तित्व आशिष गजुरेल हुनुहुन्छ। सरल स्वागत छ। हस्, धन्यवाद, नमस्कार। म यहाँ आएँ, यसो हेरेँ, सुरुदेखि अन्तिमसम्म सबै इभी भ्यानहरू, इभी चाहिँ कारहरू मात्र देखेँ। यो त नेपालको लागि निकै सुखद क्षण देखियो, होइन? यो राम्रो सङ्केत एकदम। उता ठुला चाहिँ सार्वजनिक बसहरू पनि चाडा छन्। अब अहिले चाहिँ हाम्रो यसो हेर्दाखेरि हाम्रो चाहिँ विद्युतीय सवारीमय भएको छ यो देश। अब फेरि तपाईँ हामीलाई सबैलाई थाहा छ, हामीसँग चाहिँ पेट्रोल डिजेलको खानी छैन, तर विद्युत उत्पादनको चाहिँ प्रचुर क्षमता छ। भनेपछि हाम्रै आफ्नै चाहिँ ऊर्जा प्रयोग गरेर चाहिँ हामी चाहिँ सवारी साधन चाहिँ प्रयोग गर्न खोजिरहेको छौँ र यसमा चाहिँ मानिसहरू चाहिँ यति आकर्षित भएको देख्छु, त्यसले चाहिँ एउटा आफूलाई चाहिँ खुसी पनि महसुस गरेको छौँ। त्यसमा हामीले चाहिँ एउटा चाहिँ भन्सार जाँच पासको लागि र एउटा चाहिँ यसको बिक्री नहुन्जेलसम्मको लागि एउटा व्यवस्थित रूपले चाहिँ यसको चाहिँ व्यवस्थापन गर्न जुन हामीले चाहिँ यो ड्राइपोर्टलाई चाहिँ प्रयोग गर्न पाएको छौँ, यसमा चाहिँ यो विद्युतीय सवारी साधन देख्दाखेरि आफूलाई पनि चाहिँ खुसी हुन्छ। जस्तो अहिले यो बन्दरगाह अहिले सञ्चालनमा भर्खरै आएको छ र यस्तो अवस्थामा हामीले चाहिँ अहिलेसम्म यो बन्दरगाहमा 2-3 म यहाँ आएँ, हेरेँ, गएँ, इभी भेकलहरू चाहिँ कुनै पनि देखेको थिएन। यो फर्स्ट टाइम हो यति धेरै नेपालमा चाहिँ आएको, आयात भएको यस्तो छ। अब अहिले नेपालमा हामी सुन्छौँ, राज्य क्षेत्रले जहिले पनि के भन्छ भन्दा निजी क्षेत्रसँग सहकार्य गर्यो भने मात्र देश विकास हुन्छ भन्छौँ। त्यो कुरा चाहिँ हामीले चाहिँ साँच्ची नै लागू गरेको छौँ क्या। 1.5 वर्षसम्म यो पोर्ट हामी आफैले सञ्चालन गऱ्यौँ नेपाल सरकारकै संस्था मार्फत। त्यतिखेर हामीले चाहिँ त्यति धेरै सवारी साधन चाहिँ आकर्षण गर्न सकेको थिएनौँ। हामीले धेरै मिहिनेत गऱ्यौँ, तर अब निजी क्षेत्रलाई हामीले चाहिँ एउटा पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा चाहिँ यो प्रणालीमा गयौँ। आज निजी क्षेत्र मार्फत चाहिँ यो सञ्चालन व्यवस्थापन भइरहेको छ। त्यसमा हामीलाई उनीहरूले चाहिँ रेभिन्यू पनि दिइराख्नु भएको छ। यो चाहिँ अब पोर्ट चाहिँ यसमा राज्यको कुनै पनि खर्च हुँदैन, उल्टो राज्यलाई चाहिँ पैसा आउने गरी हामीले चाहिँ त्यो व्यवस्था मिलाएको छौँ। उहाँहरू आएपछि चाहिँ निजी क्षेत्रको चाहिँ यो व्यवस्थापकीय चुस्तता, फुर्तता, उनीहरूको चाहिँ यो चाहिँ डिसिजन गर्ने चाहिँ क्षमताले गर्दाखेरि आज यो पोर्ट चाहिँ यति राम्रो सञ्चालन भएको छ। अब यो पोर्ट मेरो आफ्नै नेतृत्वमा चाहिँ निर्माण भयो र चाहिँ 1.5 वर्षसम्म चाहिँ त्यति धेरै चलायमान नहुँदा आफूलाई पनि ठुलो पीडा बोध भइरहेको थियो। अब म चाहिँ यहाँ चाहिँ अब करिबन 3 महिना मेरो चाहिँ टेन्योर बाँकी छ। आज आफैले चाहिँ सफल निर्माण गऱ्यौँ र जाने बेलामा चाहिँ यसलाई चाहिँ राज्यलाई नाफा हुने स्थितिमा छोडेर र यो चलायमान भएर चाहिँ म जान पाउँदाखेरि पनि आफ्नो चाहिँ छाती पनि चौडा गरेर जाने स्थिति बनेको छ। तपाईँको कार्यकालको यो अन्तिम समयमा हामीले एउटा सुखद क्षण देखाएका छौँ। आशा गरौँ तपाईँ यही क्षेत्रमा, यही चाहिँ भनौँ न बन्दरगाह एरियालाई फेरि निरन्तर नेतृत्व गरेको पनि हेर्न पाऊँ। मैले
भन्न खोजेको अर्को एउटा सुखद छन् के देखेँ नि, यो इभी भ्यानहरू जति आए होइन, यो एकचोटि म देखाउन पनि चाहन्छु क्यामेरामा, यो सबै यो अहिले जति आएको छ नि, अहिले गन्दाखेरि कति जति होला अहिले यो आजको चाहिँ सङ्ख्या? आजको डेटमा यो हाम्रो पोर्टभरि पूर्ण हेर्नुभयो भने 600 बेसी चाहिँ हाम्रो चाहिँ सवारी साधनहरू छन्। 600 सबै इभी हो? सबै विद्युतीय सवारी साधन हो। केही अलिकति थोरै मात्रामा चाहिँ यो पेट्रोलको गाडी पनि छ, तर चाहिँ 95% चाहिँ यो चाहिँ इभी नै हो। हजुर, हजुरको भनौँ न यो कार्यकालको अवधिमा यो फर्स्ट टाइम होला होइन, यति धेरै भन्सारहरूमा तपाईँले हेर्नु भएको छ होइन, त्यहाँबाट भित्रिँदै गर्दाखेरि पहिले पहिले पेट्रोल पदार्थबाट चल्ने गाडीहरू बढी भित्रिन्थे भन्ने सन्देशहरू आउँथ्यो। यो त तपाईँको कार्यकालको अवधिमा सबैभन्दा धेरै भित्रिएको समय पनि नेपालमा यो पहिलो होला होइन? सबभन्दा बढी विद्युतीय सवारी साधन भित्रेको त यही समय हो, र मलाई लाग्छ नेपालको लागि पनि यो चाहिँ एकदमै प्राइम समय चाहिँ अहिले विद्युतीय सवारी साधनको लागि छ। आज विद्युतीय सवारी साधन चाहिँ एउटा हटकेक जस्तो भएको छ। अब मलाई चाहिँ कति यहाँ चाहिँ हाम्रो पोर्टमा चाहिँ यति विद्युतीय सवारी साधन पार्किङ गरेर बस्दाखेरि र भन्सार जाँच पासको लागि बसिरहँदाखेरि मलाई धेरैजना साथीहरूको फोन आउँछ, यो चाहिँ विद्युतीय सवारी साधन चाहिँ खरिद गर्नको लागि त एकदमै धेरै समय कुर्न पर्ने रहेछ, त्यो वेटिङ टाइम घटाउनको लागि चाहिँ तिमीले पहल गरिदेऊ न भनेर चाहिँ त्यो आइरहेको हुन्छ। भनेपछि यति धेरै आकर्षण छ, यो एउटा खुसीको पनि हो। विद्युतीय सवारी साधनले एउटा चाहिँ हाम्रो चाहिँ अब आफ्नै ऊर्जा पनि प्रयोग हुने हो, डिजेल पेट्रोलको चाहिँ आयात पनि कम हुने हो, यसले गर्दाखेरि हाम्रो जुन व्यापार घाटा पनि कम हुन्छ, अर्को वातावरण पनि यसले चाहिँ प्रदूषण गर्दैन होइन, र विद्युतीय सवारी साधन चाहिँ अझ बढी चाहिँ सुरक्षित पनि हुन्छ। तर यो भन्दै गर्दा जस्तो यो आवश्यक पर्ने यहाँभित्रका आवश्यक साधनहरू चाहिँ पाइँदैन भन्ने खालका पनि सन्देशहरू धेरै आउँछन्। कतिपय अहिले समाचारहरू के आउन थाल्यो भने जस्तो गाडी बिग्रियो भने फेरि नेपाल एउटा डम्पिङ साइट पो भन्ने हो कि इलेक्ट्रिक भेहिकलहरूको चाहिँ डम्पिङ साइट पो भन्ने हो कि भन्ने खालका सन्देशहरू पनि बढी समाचारहरूमा आउन थाले। समस्या त छ, जस्तै अहिले पनि हामीले चाहिँ यो सवारी साधनको त एउटा समयमा कहाँ कुनै चाहिँ 5 वर्षपछि कहीँ 7 वर्षपछि चाहिँ यो ब्याट्री चेन्ज गर्नुपर्छ। अब यो ब्याट्रीको डिस्पोजल के हो त, यो पुराना ब्याट्रीको व्यवस्थापनको बारे हामीले सोचेका पनि छैनौँ। अहिले चाहिँ के छ भन्दाखेरि यो जति पनि ब्याट्री छ यो चाहिँ जो उत्पादक हो उसलाई नै यसको चाहिँ लाइफ टाइमपछि फिर्ता गरिदिने भनिएको छ। अब त्यसको भन्सारको प्रक्रिया के हुन्छ, कसरी उता पठाउने भन्ने कुरा यो एकदमै समस्या छ, एकदमै स्पष्ट छैन। अब भोलिको दिनमा हामीले नेपालको परिस्थिति हेऱ्यौँ भने हामीलाई के लाग्छ भन्दा यो पुरानो ब्याट्री भयो भने यो पठाउनलाई चाहिँ एकदमै समस्या ह्यासल छ, पैसा लाग्छ, त्यही भएर यो हाम्रै डम्पिङ साइटमा गएर फेरि ब्याट्री फालियो भनेदेखि फेरि यो त हाजार्डियस वेस्ट भन्छ, यो त खतरा मुक्त चाहिँ तपाईँको चाहिँ फोहोर भनिन्छ होइन, त्यसले त ठुलो फेरि चाहिँ समस्या लिएर आउँछ। त्यही भएर खतरनाक फोहोर त्यही भएर चाहिँ तपाईँले जति सक्दो अहिले हामीले चाहिँ विद्युतीय सवारी साधनमा आकर्षित होस् नेपाली जनताहरू भनेर राज्यले जति मेहनत गरिराखेको छ, त्यति नै चाहिँ हामीले चाहिँ यो ब्याट्रीको चाहिँ लाइफ टाइमपछि व्यवस्थापन गर्नको लागि त्यो एउटा संयन्त्र त्यो एउटा व्यवस्थापन पनि तुरुन्त गर्नुपर्छ, नभए यसले पछि चाहिँ ठुलो समस्या चाहिँ लिएर आउने खतरा देख्छु म। एकतिर फाइदाको कुरा आयो, अर्कोतिर घाटाको कुरा पनि छ। सर, मैले जाँदा जाँदै जस्तो यो सुख बन्दरगाहको कुरा जोडिहालेँ, या जसरी अहिले नयाँ तरिकाले यो नयाँ प्रविधिका साथ निर्माण भएको सुख बन्दरगाहको चाहिँ यो अलिकति नयाँ शैली पनि देख्यौँ हामीले होइन। यहाँ जस्तो वर्षिनी यो चाहिँ आयात र निर्यात हुन्छ, यो वर्षको आर्थिक वर्षको अवधिमा कति फाइदा भएछ नेपालका लागि, कति आयात भयो कति निर्यात भयो? हाम्रो आयात र निर्यातको चाहिँ रेसियो हेर्नुभयो भनेदेखि एकदम निराशाजनक छ होइन। हामीले 100 मा 90 रुपियाँको चाहिँ आयात गर्छौँ भने हामीले निर्यात गर्ने भने 10 रुपियाँको मात्र हो होइन, सरदर त्यही हो, ठ्याक्क चाहिँ तथ्याङ्कन हो भने हाम्रो स्थिति त्यो हो। भनेपछि हामीले चाहिँ निर्यात गर्न चाहिँ एकदमै प्रयास गर्नुपर्छ। जस्तै चोबारको चाहिँ यो सुक्खा बन्दरगाह बनिरहँदाखेरि चाहिँ आयातभन्दा पनि निर्यात यो काठमाडौँ र काठमाडौँ वरिपरि जति पनि सामानहरू सामग्रीहरू बन्छ अथवा त्यो बाहिर देशमा पठाउनको सहजीकरणको लागि पनि बनेको चाहिँ यो चाहिँ बन्दरगाह हो। यहाँ हामीले चाहिँ 4 कन्टेनरबाट यहाँ पठायौँ पनि, सुरुवात पनि भयो। जस्तै यहीँबाट तपाईँको चाहिँ डेनमार्क
जर्मनी पनि यही पोर्टबाट चाहिँ सिधै निर्यात पनि भएको चाहिँ यो ह्यान्डिक्राफ्टहरू यो कपडाका जुत्ताहरू चाहिँ यहाँबाट गएका छन् होइन त्यो सुरुवात यहाँबाट भएको छ अब त्यसलाई हामीले निरन्तरता दिनुपर्छ अब त्यो निरन्तरता दिन पनि यहाँ त उत्पादन हुनु पऱ्यो खालि ड्राइपोर्ट मात्र बनाएर त के निर्यात गर्ने निर्यात गर्ने त फेरि उत्पादन हुनु पऱ्यो एउटा राज्यले चाहिँ राम्रो प्रोत्साहित गरेर उत्पादन हुने हो भनेदेखि आज हामी काठमाडौँको चोबारबाटै अमेरिका युरोप अफ्रिका अस्ट्रेलिया भारत चिन जहाँ पनि सामानहरू यहीँबाट निर्यात गर्न सक्छौँ अब वीरगन्ज विराटनगर भैरवबाद जानुपर्ने व्यवसायीलाई पर्दैन र कोही व्यवसायीले चाहिँ म काठमाडौँमा ल्याउने सामान म वीरगन्ज विराटनगर भैरवबाद मा क्लियर गर्दिनँ म चोबारमा गर्छु भन्यो त्यो सुविधा पनि दियौँ हामीले र अर्को सुविधा चाहिँ कसैले चाहिँ हामी चाहिँ यो सुरक्षित व्यवस्थित पार्किङ यो व्यापारसँग रिलेटेड पार्किङ गर्छु भने पनि हामीले हेर्नु स्पेसहरू प्रोभाइड गर्छौँ कसैले प्रोसेसिङ गर्छ भने पनि हामी स्पेस दिन्छौँ कसैले चाहिँ गोदाम प्रयोग गर्छु भने पनि स्पेस दिन्छौँ कसैले लेबलिङ प्याकेजिङ गर्छु भन्यो भने त्यो सुविधा हामीले यहाँ चाहिँ दिइराखेको चाहिँ छौँ होइन जस्तो बिआइडीको एकदम धेरै गाडी देखियौँ होइन यो बिआइडीकै बढी छ यहाँ अब अहिले नेपालमै बिआइडीको धेरै आइरहेको छ त्यही धेरै पार्किङ भएको छ अन्य ब्रान्डको पनि छ ओमोडाको छ नेटाको छ त्यो अनेक ब्रान्डको छ तर अहिले नेपालमा चलिरहेको जुन ब्रान्ड छ त्यही नै बेसी देखिरहेको छु मैले चाहिँ जाँदा जाँदै जस्तो नेपालमा इलेक्ट्रिक अब अझै भन्नुपर्दाखेरि यो विद्युतीय प्रविधिहरूले अझै राज गर्दै गर्दा यसबाट नेपालीहरूलाई हुने फाइदाको विषयमा तपाईँले भनिहाल्नुभयो र कोही कसैले इलेक्ट्रिक चाहिँ भेहिकलहरू किन्न चाहनुभयो भने उहाँलाई के सुझाव दिनु अब हेर्नु म आफूले पनि यो यातायात इन्जिनियरिङमा जर्मनीबाट मास्टर्स गरेको मान्छे है अब मलाई चाहिँ अब यो यातायात व्यवस्थापन को विषयमा पहिलेदेखि चाहिँ चाख पनि लाग्ने त्यो विषयमा काम पनि गरिराखेको लेख्ने पढ्ने पनि गरिराखेको आज हाम्रो पोर्टमा पनि अब कन्टेनर गाडी कन्टेनर आउँछ सामान बोकेर सवारी साधन आउँछ अब यो नयाँ सवारी साधनहरू पनि आइरहेको छ कतै न कतै मैले पढेको यातायात क्षेत्र यसमा चाहिँ लागु भइ नै राखेको छ होइन अब भोलिको दिनमा मानिसलाई चाहिँ म के भन्छु भने विद्युतीय सवारी साधन नै हो हाम्रो चाहिँ फ्युचर हाम्रो चाहिँ हामी अब पेट्रोल डिजल गाडी संसारमा बिस्तारी बिस्तारी कमी हुँदै गएको छ र एउटा समयमा यो विस्थापित पनि हुन्छ होइन किनभने अब हामी चाहिँ वातावरणको कुराले पनि भयो यो फोसिल फ्युल डिजेल पेट्रोलको प्रयोग पनि कम गरौँ भन्ने हिसाबले पनि सुरक्षाको हिसाबले पनि विद्युतीय सवारी साधन चाहिँ प्रयोग गर भन्ने मैले चाहिँ सुझाव दिन्छु अब यो सवारी साना सवारी साधनमा मात्र हामीले फोकस गर्ने होइन ठुला ठुला मास ट्रान्सपोर्टेसनको रूपमा पनि विद्युतीय बसहरूको प्रयोग हुनुपर्छ अब यहाँ पनि अहिले चारवटा चाहिँ ठुला ठुला चाहिँ यो जिरो इमिसन लेखेको विद्युतीय बसहरू पार्किङ भएर बसेको छ यो चाँडै नै प्रयोगमा आउँछ त्यसै साझा यातायातले पनि विद्युतीय सवारी साधन प्रयोग गरेका छन् त्यसै अन्य निजी क्षेत्रबाट पनि ठुला बसहरू चाहिँ प्रयोग भएका छन् विद्युतीय सवारी साधन अब हामी त्यता पनि जानु पऱ्यो खालि निजी चाहिँ सवारी साधन विद्युतीय सवारी साधन मात्र आएर पनि हुँदैन किनभने धेरै जनताले चाहिँ यातायात केमा गर्छन् भन्दा सार्वजनिक यातायातमा गर्छन् भनेपछि सार्वजनिक यातायातमा पनि चाहिँ राज्यले लगानी गरेर राज्यले चाहिँ निजी क्षेत्रलाई प्रोत्साहित गरेर भए पनि ठुला ठुला चाहिँ विद्युतीय सवारी साधन चाहिँ ल्याएर सार्वजनिक रूप बसको रूपमा यातायातको रूपमा चाहिँ प्रयोग गर्न चाहिँ एकदम अनिवार्य हुन्छ त्यतातिर राज्य चाहिँ लाग्नुपर्छ र अब चाहिँ हामी अब अहिले धेरैतिर सुनिन्छ विद्युतीय सवारी साधन चाहिँ पार्किङ गरेर राख्दाखेरि चाहिँ तपाईँको चाहिँ आगो लाग्यो यस्ता घटनाहरू पनि हुन्छन् अब यो चाहिँ पेट्रोल डिजेल गाडीमा पनि लागिरहेको हुन्छन् अब यसको के हो भन्ने कुरा अलिकति यो जो जो म्यानुफ्याक्चरिङ जो जसको ब्रान्ड छ म्यानुफ्याक्चरिङ उनीहरूले पनि यो रिसर्च गरेर यो बारेमा अझ प्रश्न पनि पार्छन् होला र अर्को महत्त्वपूर्ण पाटो भनेको अब राज्यले चाहिँ विद्युतीय सवारी साधन ल्याओ भनिराख्दाखेरि चार्जिङ स्टेसन चाहिँ बनाउन एकदमै जरुरत छ जस्तो अहिले पनि हाम्रो चाहिँ नेपालमा करिबन 1,00,000 किलोमिटर सडक सञ्जाल छ तर हामीसँग 200 हाराहारीमा मात्र चाहिँ तपाईँको चाहिँ चार्जिङ स्टेसन छ त्यसमा 51 चाहिँ विद्युत प्राधिकरणले बनाएको छ भनेपछि यतिले त हाम्रो पुग्दैन
त्यही भएर अझ बेसी चाहिँ हामीलाई चाहिँ यो चार्जिङ स्टेसन चाहिन्छ, निज क्षेत्रले बनाइरहेको छ। अब मलाई चाहिँ के लाग्छ भन्दा राज्यले नियमन गर्ने हिसाबले निजी क्षेत्रलाई चाहिँ बरु यो राजस्व बाँडफाँड हुने हिसाबले सार्वजनिक निजी साझेदारीको मोडालिटीमा एउटा स्ट्यान्डर्ड बनाएर राज्यले चाहिँ निजी क्षेत्रलाई नै चाहिँ तिमीहरू चार्जिङ स्टेसनमा लगानी गर, बरु राज्यले चाहिन्छ भने जग्गा उपलब्ध गराउने, अन्य चाहिँ त्यसको स्ट्यान्डर्डहरू चाहिँ उपलब्ध गराउने, त्यसको लागि विद्युत उपलब्ध गराउने र यो निजी क्षेत्रको सहकार्यमा चाहिँ चार्जिङ स्टेसन चाहिँ बढीभन्दा बढी बनाउन सकियो भनेदेखि बढीभन्दा बढी सार्वजनिक बस पनि विद्युतीय हुन्छ र अन्य पनि चाहिँ हाम्रो विद्युतीय सवारी साधन निजी पनि बढ्छन् र मान्छेले भएको डिजेल पेट्रोल गाडीलाई पनि विद्युतीय गाडीमा कन्भर्ट गर्नको लागि त्यो सुविधा त्यो व्यवस्थापन चाहिँ राज्यबाट गर्नुपर्छ। यो भयो भने हामीले चाहिँ डिजेल पेट्रोल चाहिँ त्यति धेरै आयात गर्नु पर्दैन, हाम्रो व्यापार घाटा पनि कम हुन्छ। जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैंडाकोट 10 पिठौली निवासी बिनी सरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई 81 घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउँडिने समस्याले थला पारि दियो। मेरो बिनिसरा मसरङ्गी गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो, मेरो उठ्यो दुईपट्टिबाट सामातिर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने काम नि पुरै काम नि त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने के सबै बौडिने, अनि फेरि तेल लगायो माड्यो फेरि एकछिन राम्रो हुने फेरि यस्तो फर्किने जम्मै हात खुट्टा। उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन, समस्याले झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नु भयो। मेडिकल गएँ, उहाँ एक्सरे गरे, एक्सरे गरेर दबाई ल्याएर खाएँ, दबाई ल्याएर खाएपछि झन बढी भयो, मलाई पुरै शरीरको सिटिजन गरे, त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हात खुट्टा चल्नै छोड्यो, नभएपछि अब लुलो हुँदै गयो मेरो हात खुट्टा, त म त सक्दै नसक्ने काम नै भए, न सुत्नु सक्छ न उठ्नु सक्छ, म दुखाइ त म टुकुर बसेर दिसा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट सामानहरू लग्यो भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो अनि भ्यायो, भ्याइसकेपछि अनि धुइधाइ गरेपछि अनि आऊ अब उठाउनु पर्ने अनि जान्थ्यो, बुढो जान्थ्यो अनि उठाएर लिएर आउनु भयो। त्यस्तो बाबु अब यत्तिकै रहेछ, म त भनेको थिएँ नि अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त। एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनु भयो। अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो। त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले, डाक्टर साहब भन्नुभयो नआत्तिनु 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु, के अब त्यो भाँडामा पानी पुनि दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ अनि त्यो बाफले सेक्दो रहेछ के, पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, खाना पनि दुखेको, सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो, त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो। एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो। 15 दिनको बादमा बल्ल म यता फर्किने सक्ने भयो कि, म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो, मैले त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ। खुसी बाबु म बेसरी खुसी, म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटलाई म स्कुल छोड्नु जान्छु अहिले, अब त म त बचेँ भनेको छ नि म त
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक आनन्द मार्ग चितवन, फोन 0656951174, मोबाइल 98550509034, कीर्तिपुर ट्याङ्ला चोक काठमाडौँ, फोन 01433188098, मोबाइल 98512409034, धरान रोड हलगडा चोक इटहरी, फोन 0252580555, मोबाइल 98456054392, बुटवल तिलोत्तमा मणिग्राम 6 शान्ति स्कुल नजिकै पुरानो प्यारागन बोर्डिङ, मोबाइल 98570 59936।